लव, अफेयर, ट्रेजेडी, माया, मोह भइ नै रहन्छ। कहाँ त फिल्मी संसारमा, कहिले ब्रेकअप त कहिले प्याचअप, कहिले एनिभर्सरी त कहिले डिभोर्स, चाहे जे सुकै होस् फिल्मी बजारमा चर्चा त चलि नै रहन्छ। केही समय यता नेपाली चलचित्र बजारमा प्रेमिल माहौल चलेको छ। एकपछि अर्को नायक नायिकाको प्रेम सम्बन्ध सार्वजनिक भइरहेका छन्। केही समय अघि मात्रै ए मेरो हजुर दुईबाट नेपाली चलचित्रमा डेब्यु गरेका नायक सलिन मान बनियाले आफ्नो प्रेमिका सार्वजनिक गरेका छन्। अप्रिना श्रेष्ठसँग अफेयरमा रहेका सलिनले लभ अफ माई लाइफ टाइपको मेसेज सहित उनको फोटो केही साता अघि सार्वजनिक गरेका थिए। हालै पनि उनले तिमी नै मेरो मुटु, तिमी नै मेरो जिन्दगी टाइपको अर्को मेसेज सहित अर्को फोटो सार्वजनिक गरेका छन्। त्यति मात्रै कहाँ हो र कमेन्ट सेक्सनमा आई लभ यु मोर लगायतका कमेन्ट समेत जोडिएको रहेको छ। सलिन मात्र होइन, केही समय अघि नायिका आँचल शर्माले समेत आफ्ना प्रेमी सार्वजनिक गरेकी थिइन्। पहिलो भेटको एनिभर्सरी टाइपको मेसेजका साथ उनले प्रेमी उदित श्रेष्ठको फोटो सार्वजनिक गरेकी थिइन्। यी दुईले यही वर्षको फागुनमा विवाह गर्ने हल्ला समेत चलेको छ। त्यसो त आँचल प्राय प्रेम सम्बन्धका कारण नै चर्चामा रहन्छन्। चलचित्रमा उनको कामको चर्चा होस् वा नहोस्, नायक पल शाहकी प्रेमिका भनेर पहिलोदेखि नै राम्रै चर्चा पाइरहेकी थिइन्। भले दुवैले प्रेम सम्बन्ध स्वीकारेका भने थिएनन्, दुवैले एकैसाथ एउटै चलचित्र नाइ नभन्नु लचारबाट डेब्यु गरेका थिए। यस पश्चात यी दुई अर्को दुई चलचित्र जोनी जेन्टलम्यान र शत्रुघ्नमा समेत सँगै देखिए। गत वर्ष नायिका प्रियङ्का कार्की र नायिका आयुष्मान देशवासको प्रेम सम्बन्धले पनि राम्रै चर्चा पाएको थियो। यी दुईको प्रेम सम्बन्ध सार्वजनिक हुनासाथ दुईलाई पर्दामा समेत साथी देखिन थालेको थियो। प्रियङ्काले झन्डै 8 वर्ष अघि थ्री लभर्स नामक चलचित्र मार्फत नेपाली चलचित्रमा डेब्यु गरेकी थिइन् भने आयुष्मानको डेब्यु चलचित्र चपली हाइट 2 भएको हो। यदि विगतका सार्वजनिक प्रेम सम्बन्धहरूलाई पनि आधार मान्ने हो भने प्राय प्रेम सम्बन्ध चलचित्रका कामले चर्चा पाउन छोडे पश्चात भएको पाइन्छ। त्यसो त ग्लामर संसारको एउटा सूत्र नै छ, नाम होस् बदनाम होस् तर गुमनाम चाहिँ नहोस्। कतै प्रेम सम्बन्ध चर्चाकै लागि सार्वजनिक भएका त होइन, जबकि प्राय नायक नायिका आफ्नो प्रेम सम्बन्ध गुपचुप नै राख्न रुचाउँछन्।